हेलो गाइज, वेलकम बैक टू माई चैनल टेक्निकल बाओजी। हजुरलाई हाम्रो यो चैनल टेक्निकल बाओजीमा स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। यस्तै ट्रिक्स एन्ड टिप्स भिडियोहरू हामी लिएर आउने गर्छौँ। आजको टपिक रहेको छ, यदि तपाईको मोबाइलको होम स्क्रिन होम बटन र ब्याक बटन वर्क गरिरहेको छैन भने होम र ब्याक बटनहरूलाई सफ्ट बटन पनि भन्न सकिन्छ, जुन चाहिँ तपाईले 2-4 चोटि रिपेयर पनि गराइसक्नुभयो। होम बटन र ब्याक बटन रिपेयर गराइसक्नु, डिस्प्ले चेन्ज पनि गराइसक्नुभयो, तैपनि वर्क गरिरहेको छैन। त्यसमा हजुरले अब पैसा खर्च गर्नुपर्ने छैन। नर्मली एउटा एपको माध्यमबाट हजुरले होम बटन, ब्याक बटन र अर्को साइडमा स्किप गर्ने बटन पनि देख्न सक्नुहुनेछ, जुन चाहिँ एपको नाम रहेको छ सफ्ट ब्याक बटन भन्ने की रहेको छ। कीको नाम म हजुरलाई एपमा गरेर देखाइदिनेछु। जुन चाहिँ एपको नाम रहेको छ सफ्ट की होम ब्याक भनेर रहेको छ, जुन चाहिँ फोटोको लोगो पनि मैले डिस्प्लेमा देखाइदिन्छु र कुन बटन भनेर हजुरलाई चिनाइदिनेछु। सिम्पली अब हजुरले यो एप युज गर्नको लागि हजुरले आफ्नो प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि हजुरले सर्च गर्नु होला, सफ्ट की होम ब्याक भनेर सर्च गर्नु होला। यसको लिंक म हजुरलाई डिस्क्रिप्सनमा पनि दिइदिनेछु। यो एपको लिंक सजिलैसँग हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ धेरै एप रहेको छ। कुनै बेसमा बढी जस्तो हिट हुने, मोबाइलहरु हिट हुने प्रब्लमहरु देखेको छु मैले, र एउटा एप चाहिँ मैले हिट नभएर सजिलैसँग सिम्पली सफ्टसँग काम गर्ने देखेर मैले हजुरसँग शेयर गरेको हो। यसलाई सिम्पली हजुरले इन्स्टल गर्न सक्नुहुन्छ। एक्सेप्ट गरिदिनु होला। यो इन्स्टल भइसकेको छ। अब ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँबाट तपाईले चुज गर्न सक्नुहुन्छ आइकन। यहाँबाट हजुरले लेफ्ट ब्याक गर्नको लागि लेफ्ट युज गर्न चाहनुहुन्छ कि राइट युज गर्न चाहनुहुन्छ त्यो अनुसारमा राख्न सक्नुहुन्छ। यहाँ सिम्पली क्लिक गर्नु भयो भने तर यहाँ देख्न सक्नुहुन्छ तपाईको इन्टरफेस यहाँ कति कुन साइजमा राख्न चाहनुहुन्छ, यहाँ साइज मेन्टेन गर्न सक्नुहुन्छ। यो ठ्याक्कै बटन तपाईले तल्लो भागमा आएर बसिनेछ। त्यसपछि यहाँबाट मेन्टेन गर्न सक्नुहुन्छ यसको लाइट कति राख्न चाहनुहुन्छ अथवा लाइट राख्न चाहनुहुन्न, यहाँबाट मेन्टेन गर्न सक्नुहुन्छ। र लेफ्ट र राइट यहाँबाट छान्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ ब्याक बटन राइट साइडमा आइसकेको छ। यता क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ लेफ्टमा आइसकेको छ र यसलाई बोल्ड गर्नुपर्यो भने यो क्लिक गर्नुपर्ने हुन्छ। न्यू आइकन भन्ने छ त्यो क्लिक गर्नुपर्ने हुन्छ। र सिम्पली यो इन्स्टल गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो सेटिङ भन्ने अप्सन दिएको छ। सेटिङमा क्लिक गरिदिनु होला। सेटिङमा क्लिक गरेपछि यहाँ तलतिर आएपछि त हजुरले अफ भनेर देखाएको छ, अफलाई अन गरिदिनु होला। अन गरेपछि यहाँ तलतिर देख्न सक्नुहुन्छ अर्को ब्याक बटन आइसकेको छ। म यो युज गरेर हजुरलाई देखाइदिनेछु। देख्न सक्नुहुन्छ यो ब्याक भयो। देख्न सक्नुहुन्छ मैले स्क्रिन रेकर्ड गरेर हजुरलाई देखाइरहेको छु। डाइरेक्ट होममा पनि जानेछ। सफ्ट र स्मुथ रहेको छ यो। डाइरेक्ट म देखाइदिनेछु हजुरलाई, केही गाह्रो हुने छैन। यसको लिंक पनि डिस्क्रिप्सनमा हजुरलाई राखिदिनेछु र धेरै नै युजफुल रहनेछ। हजुरलाई डिस्प्ले र टच फेर्नुपर्ने झन्झट रहने छैन। यति भन्दै म हजुरलाई बिदा लिन चाहन्छु। हजुरलाई यो हाम्रो भिडियो कस्तो लाग्यो लाइक र सब्स्क्राइब गर्न नबिर्सनु होला। हस्त, धन्यवाद।